नमस्ते सबैलाई, स्वागत छ मेरो एग्जाम फाइटर युट्युब च्यानलमा। र आज फेरि तपाईँहरूको समक्ष केही सम इम्पोर्टेन्ट वर्ल्ड अर्गनाइजेसन्स एन्ड देयर हेडक्वार्टर्स लिएर आएको छु है। यसबाट पनि कुनै पनि एउटा क्वेसन आउने गर्छ, एसआईमा पनि आउने गर्छ र कन्स्टेबलमा पनि आउने गर्छ। सो मेरो लागि अलिकति एक मार्क्स भनेको पनि धेरै डिफरेन्स हुन्छ है। एक मार्क्सको लागि मान्छे फेल हुन्छ, सेलेक्टेड हुँदैन, सेलेक्ट हुँदैन आइमिन। त्यसै कारण चाहिँ हामीले कुनै पनि यस्तो इम्पोर्टेन्ट टपिक्सहरूलाई छोड्नु हुँदैन, चाहे एक मार्क्स होस् चाहे दुई मार्क्स होस्, हामीले कभर गरेकै हुनुपर्छ है। र तपाईँहरूले देख्नु भइरहेको छ यहाँनिर यो इम्पोर्टेन्ट अर्गनाइजेसन र हेडक्वार्टर्सको बारेमा केही जान्नेछौँ हामी है। र आशा राख्दछु हजुरहरूले यो जति पनि म पढाउँछु त्यो सबै तपाईँहरूले एउटा खातामा नोट गरेर राख्नु भएको छ होला, पछि रिभिजनको लागि पनि तपाईँहरूलाई धेरै सुविस्ता हुनेछ भनेर चाहिँ मैले तपाईँहरूले यो जति पनि म पढाउँछु त्यो नोट गरेर राख्नुहोस् भनेर म भन्छु बारम्बार है। र सुरु गरौँ। र आजको केही इम्पोर्टेन्ट जम्मा 29 मैले हेडक्वार्टर्सहरू एकदमै इम्पोर्टेन्ट जुन चाहिँ फ्रिक्वेन्टली आस्क क्वेसन है, धेरै मात्रामा सोधेको क्वेसन्सहरू मैले यहाँनिर लिएर आएको छु। र यहाँबाट यो जति पनि हेडक्वार्टर्सहरू छ यो प्रायः एसएससी एमटिएस एसएससी सिजिएल र त्यसरी नै वेस्ट बेङ्गल पुलिस कन्स्टेबल एसआई सबैबाट मैले लिएर आएको छु। र सुरु गरौँ। पहिलो क्वेसनमा छ इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफ भन्ने गर्छ, र यसको हेडक्वार्टर चाहिँ कहाँनिर छ भनेर भन्दाखेरि वासिङटन डिसीमा। अरे वासिङटन डिसी, अब डिसी पढ्नै पर्छ भन्ने छैन, वासिङटन मात्रै पढ्यो भने पनि ओके है। त्यसरी नै वर्ल्डको ब्याङ्क चाहिँ, वर्ल्ड ब्याङ्कको हेडक्वार्टर चाहिँ कहाँनिर छ अरे, यो पनि वासिङटनमै छ। ठिक छ। अनि नेक्स्ट क्वेसन नम्बर 3 हेर्नुहोस्, युनाइटेड नेसन अर्गनाइजेसनको हेडक्वार्टर चाहिँ कहाँनिर छ अरे भनेर भन्दाखेरि न्युयोर्कमा छ अरे। ठिक छ। त्यसरी नै युनाइटेड नेसन्स इन्टरनेसनल चिल्ड्रेन्स इमर्जेन्सी फन्ड युनिसेफ भन्ने गर्छ, यसको चाहिँ कहाँनिर अरे, न्युयोर्कमा छ अरे। ठिक छ। त्यसरी नै फिफ्थ क्वेसनमा हेर्नुहोस्, युनाइटेड नेसन्स फन्ड अफ पपुलेसन एक्टिभिटिज भन्ने छ, यसको हेडक्वार्टर पनि कहाँनिर छ अरे, न्युयोर्कमै छ। वर्ल्ड हेल्थ अर्गनाइजेसन, अब यो वर्ल्ड हेल्थ अर्गनाइजेसनहरू यस्तोहरू चाहिँ प्रायः हामी कहाँनिर पाउने गर्नेछौँ, जेनेभा स्विजरल्यान्डमा पाउने गर्छौँ। ठिक छ। र यो हेडक्वार्टर कहाँनिर छ अरे, स्विजरल्यान्डमा अरे। वर्ल्ड इन्टलेक्चुअल प्रपर्टी अर्गनाइजेसन विपो, यो पनि कहाँनिर अरे, स्विजरल्यान्डमै छ। वर्ल्ड ट्रेड अर्गनाइजेसन, यो पनि स्विजरल्यान्डमै हो। नम्बर 9 हेर्नुहोस्, वर्ल्ड इकोनोमिक फोरम, यो पनि कहाँनिर अरे, जेनेभा स्विजरल्यान्डमै हो। नम्बर 10 क्वेसन हेर्नुहोस्, एमनेस्टी इन्टरनेसनल, यो कहाँनिर अरे, लन्डनमा अरे। त्यसरी नै वर्ल्ड मेटरोलोजिकल अर्गनाइजेसन, यो पनि स्विजरल्यान्डमै छ। वर्ल्ड फुड प्रोग्राम, यो फुड रिलेटेड जति पनि क्वेसन्सहरू आउने गर्छ यो सबै कहाँनिर हुन्छ अरे, इटलीमा। ठिक छ। रोम इटली। एसियन डेभलपमेन्ट ब्याङ्क एडिबी, यो कहाँनिर छ अरे, मनिला फिलिपिन्स है। एसोसिएसन अफ साउथ इस्ट एसियन नेसन्स एसियन कहाँनिर छ अरे भन्दाखेरि जकार्ता इन्डोनेसियामा छ। त्यसरी नै 15 हेर्नुहोस्, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटो भन्ने गर्छ, यो चाहिँ कहाँनिर अरे, बेल्जियम अरे। कोही बेला फुल फर्म सोध्ने गर्छ, कोही बेला चाहिँ हेडक्वार्टर सोध्ने गर्छ। ठिक छ। अब नेक्स्ट हेर्नुहोस्, हाम्रो क्वेसन नम्बर 16 हेर्नुहोस्, साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन सार्क, यसको हेडक्वार्टर चाहिँ कहाँनिर छ अरे, काठमाडौँ नेपालमा। ठिक छ। इन्टरपोल, एकदमै इम्पोर्टेन्ट क्वेसन, इन्टरपोल कहाँनिर अरे, फ्रान्समा, लियोन्सको फ्रान्समा। ठिक छ। वर्ल्ड वाइल्ड लाइफ फन्ड डब्लुडब्लुएफ कहाँनिर पाउने गर्छ भन्दाखेरि स्विजरल्यान्डमै अरे। ठिक छ। यसको हेडक्वार्टर कहाँनिर अरे, स्विजरल्यान्ड। डब्लुडब्लुएफको त अर्को पनि छ है, फुल फर्महरू धेरै छन्। युनिभर्सल पोस्टल युनियन, पोस्ट अफिस, एकदम पोस्ट अफिसको, युनिभर्सल पोस्ट अफिसको हेडक्वार्टर कहाँनिर छ अरे, स्विजरल्यान्डमै छ है। ब्रिक्स, एकदमै इम्पोर्टेन्ट हो यो पनि, यो कहाँनिर अरे, साङ्घाई चाइनामा छ। ठिक छ। 21 हेर्नुहोस्, इन्टरनेसनल कोड अफ जस्टिस कहाँनिर छ भनेर भन्दाखेरि निदरल्यान्डमा अरे। इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसी दुबईमा। ठिक छ। अब फिफा हेर्नुहोस्, फिफाको कहाँनिर छ अरे, स्विजरल्यान्ड। अनि 25 हेर्नुहोस्, इन्टरनेसनल लेबर अर्गनाइजेसन, यो पनि जेनेभा स्विजरल्यान्डमै हो। इन्टरनेसनल ओलम्पिक कमिटी, यो पनि कहाँनिर अरे, स्विजरल्यान्डमै छ। नेक्स्ट हेर्नुहोस्, 27 अर्गनाइजेसन अफ पेट्रोलियम एक्सपोर्टिङ कन्ट्रिज, पेट्रोल सप्लाई गर्ने जुन चाहिँ जग्गा छ त्यो जग्गाको हेडक्वार्टर चाहिँ मेन के अरे, कहाँनिर अरे, अस्ट्रियामा अरे। ठिक छ।
युनिसेफ हो कहाँनिर अरे युनाइटेड नेसन्स एजुकेसनल साइन्टिफिक एन्ड कल्चरल अर्गनाइजेसन भन्ने छ, यसको हेडक्वार्टर कहाँनिर छ अरे फ्रान्समा छ अरे, ठिक छ। त्यसरी नै लास्ट 29 हेर्नुहोस् एसिया पेसिफिक इकोनोमिक कोअपरेसन्स एपेक, यो चाहिँ कहाँनिर छ अरे सिङ्गापुरमा। र यति जम्मा 29 क्वेसन थियो, यो एकदमै तपाईँहरूले नोट गरेर राख्नुहोस् किन भन्दाखेरि हरेक इक्जाममा एउटा क्वेसन आउने गर्छ, यतिभित्रबाट नै आउने गर्छ, ठिक छ। अनि तपाईँले यो त इन्टरनेसनल भयो, नेसनलको पनि हामीलाई चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरूले के गर्नुपर्छ मलाई एकपल्ट कमेन्ट गर्नुहोस्, नभए भने तपाईँहरू आफै इन्टरनेटको माध्यमले आफै सर्च गर्नुभयो भने पनि धेरै एकदमै राम्रो हो है। होइन भनेदेखि चाहिँ म 10-15 चाहिँ म इन्डियाबाट पनि म हेडक्वार्टर्सहरू जस्तै इजरोहरू भयो है, यस्तो चिजहरूको फुल फर्म प्लस हेडक्वार्टर्स योहरू पनि पत्ता लगाउनु भयो भनेदेखि एकदमै राम्रो हुनेछ, ठिक छ। र आजको लागि यति नै, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, त्यही त मेरो त होइन। र मैले जसरी प्रमिस गरेको छु म एनी हौ के भन्छ कन्स्टेबल बनाएरै छाड्छु भनेर, मैले जुन प्रकारले म यहाँनिर तपाईँहरूको लागि प्रिपेयर गराउँदैछु त्यसरी नै तपाईँहरूले पनि मिहिनेत गर्नुपर्छ, मिहिनेत नगरे केही पनि पाउनुहुन्न, ठिक छ। त्यसै कारण चाहिँ एकदमै हार्डवर्क इज द की टु सक्सेस, मैले मेरो अगाडि नै थम्बनेलमै हेर्नुहुन्छ नि होइन, मैले लेखेको छु, दुःख गर्नुपर्छ। र आजको यो भिडियोलाई यहीँ समाप्त, थ्याङ्क यू।